हेलो एभ्रिवान, म हिराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकछिन पढौँ ल, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी फंक्सनको पार्ट 5 गर्दैछौँ हेर। र योभन्दा अगाडि हामीले के गर्यौँ भन्दा ल फंक्सन ह्याभिङ स्क्वायर रुट गर्यौँ हेर, ठिक छ। र स्क्वायर रुट वाला क्वेशन साह्रै नै महत्त्वपूर्ण छ हो, अप्ठ्यारो पनि थियो र थोरै, र केसेस पनि थियो र त्यहाँ, र रुल भित्र पनि रुल थियो र ट्रिक भित्र पनि ट्रिक थियो र। त्यही भएर यो 5 हेर्नुभन्दा अगाडि 4 हेरि यहाँ हेर, र सबै हेर्नुभन्दा अगाडि 1 चाहिँ हेरि है फर्स्टमा त। किन 1 मा मैले धेरै सबै नै टाइपको मैले त्यसमा कन्क्लुजन भएको थियो 1 मा है। ल यसमा चाहिँ हामी के गर्न लाग्छौँ भने त इन्डिटर्मिनेट फर्म ह्याभिङ फंक्सन हेर, अथवा फंक्सन ह्याभिङ इन्डिटर्मिनेट फर्म हेर, ठिक छ है, 0/0 वाला। र म के पनि सोचिरहेको छु भने यो फंक्सन ह्याभिङ मोडुलस पनि दुईटा एकै ठाउँमा गरिदिउँ है त। यो दुईटालाई हामी एकैचोटि गर्न सक्छौँ हेर, बिकज दिस टु आर भेरी सर्ट, ठिक छ। र अब हाम्रो बाँकी रहन्छ 8 मात्रै, जुन म फर्दर भिडियोमा गराउँछु। र त्योभन्दा अगाडि चाहिँ म फर्स्टमा तिमीलाई कर्भ स्केचिङको कुराहरू सोध्थेँ, किन त्यो त्यहाँ चाहिँ टपिक भएर यहाँ लेखेको भएर है। ल अब फर्स्टमा हामी हेरौँ इनडिटर्मिनेट हेरिदियो होला। ल यहाँ लेखिदिउँ ल, एमा हामी हेरौँ इनडिटर्मिनेट हेरिदिउँ हेर, ठिक छ। ल स्याम्पल लिउँ हेर यसको, जस्तै y इक्वल टु के भन्दा x² - 4/x - 2 यस्ता क्वेशनहरू एकदम आउँछ हेर। अब बीमा हेर्नु हामी y इक्वल टु अर्को हेर्दिउँ ल, जस्तै तिमीले यो पनि हेर्न सक्छौ हेर कि ल 4, ल यस्तो गरौँ न 9 माइनस ल 9 माइनस x² ल x - 3 हेर, यस्तो गरौँ ल है। ल साह्रै सिम्पल छ यिनीहरू। यति भयो भने तिम्रो इनडिटर्मिनेटको लागि योभन्दा बढी यस्तो खालको क्वेशनहरू चाहिँदैन हेर हामीलाई, ठिक छ। यति भए तिम्रो बेसिक चलिहाल्छ। अब बीमा हेर्दै तिमी हाम्रो यो के अरे मोडुलसको काम गरौँ हेर, कि मोडुलसवालाको मोडुलसलाई काम गरौँ हेर। फर्स्ट क्वेशन हेर्दै ल के गरौँ, y इक्वल टु ल हेर ल x - 1 मोडुलस बाई x - 1 यस्तै आउँछ, माथि जे छ तल त्यही आउँछ हेर यो, ठिक छ। ल बीमा अब हेर्दै y इक्वल टु त्यही गरौँ ल हेर, जस्तै सेम टु सेम हान्दै हुन्छ यसलाई पनि, केही फरक नै पर्दैन हेर। जस्तै यसमा नि के गर्दा हुन्छ भन्दा ल त्यही गरौँ ल। अब तिम्रो के गरौँ ल 2 - x बाई के गरौँ भन्दा ल x - 2 ल यस्तो गरिदिन्छु ल, ठिक छ है। ल ठिक छ, भेरी गुड हेर। ल बुझिहाल्छु, एकैछिनमा बुझ्छ यो साह्रै नै सामान्य छ है। ल अब फर्स्टमा काम गरौँ कसलाई भन्दा ल इनडिटर्मिनेटको लागि काम गरौँ हेर। ल फर्स्टमा हेर्दै एमा हेर y के छ भन्दा ल x² - 4 बाई के छ भन्दा x - 2, यसको तिमीलाई के चाहियो भन्दा ल डोमेन र रेन्ज चाहियो हेर। अब यसको त एउटै ट्रिक हो र कि एनी हाउ 0/0 नबनाऊ, यो त 0/0 फर्मेटमा छ हेर। के भयो भने x2 भयो भनेपछि अब हामीले गर्ने के हो कि x2 हुनु भएन, x2 भन्दा फेरि 0/0 आउँछ हेर, ठिक छ है। जुन हाम्रो नम्बर लाइनमा कहीँ पनि पर्दैन हैन त हो। त्यही भएर हेर कि x2 बाहेक जे पनि हुन सक्छ, अरु जे भयो नि त एक्जिस्ट गर्छ र भ्यालु, कि भ्यालु नै एक्जिस्ट कति बेला गर्दैन भन्दा x स्वयं 2 हुनु हुन्न। अब तिमी लेख्दै हालेर ल यसरी लेख्दियो। फर्स्टमा हामी के लेख्छौँ भने कि फर डोमेन डोन भने के भने x हेर। अब x लाई त्यही हो, सब यो दुईटैमा त्यही हो र कि के हुनुहुन्न भने 0/0 फर्म आउनु भएन हो। अब त्यसपछि के भन्छ त ल इफ x इक्वल टु 2, इफ x इक्वल टु 2 के हुन्छ भन्दा ल y इक्वल टु तिम्रो के भन्छ इन्डिटर्मिनेट INDE ओ हो, के लेखेँ मैले यो स्पेलिङ गल्ती भएछ, INDETER हो। ल इन्डिटर्मिनेट फर्म आइहाल्यो, ठिक छ। y के आयो भने इन्डिटर्मिनेट फर्म आइसक्यो, अर्थात् देयरफोर हाम्रो डोमेन के हुनु पर्यो भन्दा त्यसले रियल नम्बर जे भए पनि हुन्छ, तर के चाहिँ हुनु भन्दा 2 चाहिँ हुनु हुँदैन। 2 बाहेक जे भए पनि हुन्छ, हामी यसरी लेख्छौँ र कि रियल नम्बर माइनस 2 हेर, त्यो पनि सेटको फर्ममा छ र कर्ली ब्र्याकेट लाउन नबिर्स्यौ है। ल यति भएपछि बुझ्छ। फेरि इन्टरभल लाउ ल, यसमा ध्यान देऊ, यो त के हो कर्ली ब्र्याकेट लाउने हो, बुझ्छ है। ल इनडिटर्मिनेट ध्यान देऊ, स्पेलिङ हेरौँ ल, यो बुझिहाल्छौ। अब रेन्जको लागि हेर, फर रेन्ज यसलाई तिमी यसरी पनि बुझ्न सक्छौ। यसको मतलब के हो भने यसलाई तिमी यसरी बुझ्ने हेर कि x नट इक्वल टु 2 भने हो, यो अरू जम्मै मिल्छ, x2 हुनु भएन, त्यसलाई नै यो लेखे हामीले, ठिक छ है। ल अब रेन्जको लागि हेर, अब यदि तिम्रो x2 भएन भने रेन्ज के हुन्न भने 0/0 हुन्न, त्यो त ठिक छ हेर, त्यो त ठिक छ हेर। तर अब एकछिन ध्यान दिएर हेर, थोरै हेर्दियो हेर, यसरी सल्भ गर। यदि x चाहिँ 2 होइन भने, सपोज हाम्रो यो भइसकेको छ x त 2 हुनै हुन्न र त्यो हाम्रो माथिबाट आइसक्यो। यदि x2 होइन भने y हाम्रो के छ त ल x² - 2² बाई x - 2 यस्तो छ र। और हाम्रो के आउनुपर्छ भने y भने के आउनुपर्छ भन्दा ल x - 2 x + 2 अनि तल के छ भने x - 2 र यो चर्चर काट्छ। किन काटेको भने x2 होइन, x2 होइन, x2 भावे के काट्यो हैन त। अब और त्यसपछि हाम्रो y के हुन छ भन्दा ल x + 2, यो जेमा पनि मिल्छ र
भनेपछि y भनेकै के हुन्छ भने x + 2 हो, x + 2 हुन्छ। एकदमै नै सिम्पल छ। ठीक छ, बुझिन्छ है? साह्रै सिम्पल छ, बुझ्छौ नि? बुझ्छौ र? अब ध्यान देऊ, तिमीले x मा 2 हाल्न पाउँदैनौ। यदि x मा 2 हाल्दै भए के हुन्थ्यो? 0/0 हुन्थ्यो हो। अब ध्यान देऊ, यदि यसमा तिमीले x2 हाल्दै भए यो के हुन्थ्यो भने यो त 4 हुन्थ्यो फेरि, यहाँ त 4 हुन्थ्यो हेर। अब तिमी सोच त कि यो फंक्सन केही गरी पनि 4 आउने हेर त ल। यो y को ठाउँमा कसरी 4 आउँछ? 4 आउने नै यसरी हो र। कि तलमाथि काट्ने हो, x + 2 मा x को ठाउँमा 2 हाल्दा 4 आउँछ हेर। अरु त केही गरी पनि यो y को भ्यालु 4 आउन हेर। सोच त हो कि हैन? यसमा y केही गरी पनि 4 आउन हेर। किनभने कि 4 आउनलाई x2 हाल्नु पर्छ, जबकि x2 हाल्नै पाइदैन हेर। यसको मतलब तिमीले के बुझ्यौ भने y कहिले पनि 4 आउन हेर। अब y कहिले पनि के आउन भने 4 आउन हेर। बुझ्यौ के भन्नु खोजे? y के पनि के आउनु मतलब y कहिले पनि 4 आउँदैन। ठीक छ है? भनेपछि यसको मतलब हामी के लेख्छौँ मतलब अब y त्यसमा के हुन्छ त y therefore never equal to के हुन्छ भने 8 रे सरी 4 हेर के भने 4 कहिले पनि हुन्न। किनभने सिन्स के हुन्छ मतलब x not equal to 2 हेर। x2 नभएको कारणले y पनि के हुन्न भने कहिले पनि के हुन्न 4 हुन्न। यहाँ हालेर चेक गरेको। ठीक छ है? लिमिटिङ भ्यालु जस्तो हो नि। यसको लिमिटिङ भ्यालु 4 त हो नि, x → 2 हो नि। भने यसको 4 चाहिँ ठ्याक्कै कहिले पनि हुन्न। लिमिटबाट सोचे पनि मिल्छ हेर। यसको मतलब त्यसमै हाम्रो y के हुनु मतलब हाम्रो y आउने भयो के भने रियल नम्बर के आउन सक्दैन मतलब 4 चाहिँ कहिले पनि आउन सक्दैन हेर। किनभने x कहिले पनि 2 हुन सक्दैन। बुझ्यौ है? अरु नेगेटिभ पोजिटिभ जे पनि आउन सक्दैन यसबाट। बुझ्यौ है? ल ठीक छ, बुझिहाल्छौ हैन? ल भेरी गुड हेर। मेट्ने कुरो कहाँ भयो? ल रुक, बुझ्यौ यो इन्डिटरमिनेटलाई तुरुन्तै बुझिन्छ हेर। ठीक छ? ल अब सेकेन्डमा आऊ हेर। सेकेन्डमा काम गर्दियौ। हाम्रो क्वेशन नम्बर बी मा हेर। बी मा के छ भने 9 - x² त्यही माइनस यताउति पार्दै आएर केही पनि छैन। ठीक छ, रिभिजन जस्तो मात्रै हुन्छ र यो सामान्य छ र कि y के बी मा आऊ y के छ मतलब हाम्रो 9 - x² बाइ के छ मतलब x - 3 हेर। ठीक छ? अब यसमा पनि त्यही हो र कि x3 हाल्यो कि तिम्रो 9 - 9 0 3 - 3 0 0/0 आउँछ हेर। यसको मतलब के भन्नु त मलाई अब त्यसको यसबाट यसले लेख्ने फर डोमेन लेख। फर्स्टमा के लेख? फर डोमेन x हेर के हुनु पर्छ त? के हुनु पर्छ? इफ x = 3 y के हुन्छ मतलब इन्डिटरमिनेट। के हुन्छ मतलब इन्डिटरमिनेट फर्म हुन्छ हेर। फर्म लेख पनि हुन्छ हेर। इन्डिटरमिनेट के हुन्छ मतलब इन्डिटरमिनेट के हुन्छ भन्देउ फर्म हुन्छ हेर यो। ठीक छ? त्यसमा के हुनु पर्छ त x must not be equal to 3 हेर। देयरफोर हाम्रो के रे डोमेन हाम्रो x के हुने भयो मतलब यहाँ डोमेन लेखौं। ल डोमेन हाम्रो x के हुनु पर्छ मतलब रियल नम्बरमा 3 हुनुहुन्न। त्यो पनि के फर्ममा हुन्छ? सेट फर्ममा लेख्नु। ठीक छ? रियल नम्बरमा के हुनुहुन्न त 3 हुनै हुन्न। 3 हो कि 0/0 आइहाल्छ फेरि। ठीक छ है? ल भेरी गुड हेर। अब यसमा काम गर्दियौ फर रेन्ज y को लागि काम गरेर हाम्रो यहाँ के छ त फंक्सन y = के हुन्छ नि यो 3 - x 3 + x हेर बाइ के छ मतलब 3 के रे x - 3 हेर के थियो भने तल तिम्रो x - 3 थियो। अब सिधै काट्न त पाउँदैन र माइनस एक्चुअली कमन तान्नु पर्छ भन्दा यसबाट के आउँछ मतलब और y = के हुन्छ मतलब माइनस कमन तान्न काट्दा के हुन्छ -x + 3 हेर। बुझ्यौ है? अब यहाँ हामीले ब्र्याकेटमा लेख्नु पर्थ्यो यहाँ के मतलब इफ के त x not equal to 3 x not equal to 3 भएको भरे हामीले यो दुईटा काट्न पाएको हेर। माइनस कमन तान्यो भने के हुन्छ x - 3 चट हान्दै यस्तो आयो हेर। अर्थात त्यसमा तिमी आफै बुझ अब कि x मा हामीले के हाल्न पाउँदैनौ रे 3 हाल्न पाउँदैनौ रे। भनेपछि y अब के आउनु भने -6 आउनु हेर। यहाँ हालेर टेस्ट गर न। यहाँ 3 हाल्न पाइन्न हेर, 3 हाल्नै पाइन्न हेर। सपोज 3 हाल्दै भए y के हुन्थ्यो -6 हुन्थ्यो। यस्तो लिमिटिङ भ्यालु हो यो त हो। भनेपछि y कहिले पनि अब के हुन्न त -6 हुन्न। देयरफोर अब के हुन्छ त y not equal to -6 हेर। किनभने x भन्दा कहिले पनि के छैन 3 छैन हेर। भनेपछि -6 यो फंक्सनको भ्यालु -6 कहिले पनि आउँदैन हेर। जेसुकै गर आउन हेर है। र बुझिहाल्छ तुरुन्तै। अब देयरफोर हाम्रो रेन्ज के हुन्छ भने देयरफोर रेन्ज भने के हुन्छ त रियल नम्बरमा के आउनु न त -6 हटाउने हेर। ठीक छ है? र म तिमीलाई यो भन्दा अगाडिको भिडियो पनि इन्फर्म गरिसकेको छु र तिमीले माइनस ब्र्याकेट खोलेर r + 6 लेख्ला फेरि है। यसको मिनिङ के हो भने -6 भन्ने नम्बरलाई रियल नम्बरको टोटल सेटबाट नै गायब गरिदियो भने हो माइनस ब्र्याकेट खोल्ला हो। त्यही भएर त कर्ली ब्र्याकेट लागेको छ नि है। यसरी कर्ली ब्र्याकेट खोल्न पाइन्छ र पाइन्न। यसरी सेटमा त कहाँ खोल्छौ त नि है? पाइन्न। बुझ्छ है? ल भेरी गुड हेर। बुझ्छ है? धेरै सिम्पल छ, केही पनि छैन। ल सिम्पल हेर हाम्रो यसरी हाम्रो के सक्यो भने त इन्डिटरमिनेट फर्म के हो त सक्यो हेर। अब हामी केमा जान्छौँ भने
कि मोडुलस आबेला के गर्ने हो। यो झन् इजी छ यो पनि, साह्रै बेसिक क्वेसन छ यिनीहरू। अब केमा हेर्दियौ भने मोडुलसमा काम गर्दियौ होइन कि यो b को लागि हेर, अब a मा हेर y के छ मतलब y इक्वल टु हाम्रो 1 - x छ र x - 1 चाहिँ रहेछ। ल यसलाई के छ मतलब x - 1 छ। ल ठिक छ। ल ठिक छ है, यो मोडुलस हैन, यो त 1 हो नि फेरि, मोडुलस त यो चाहिँ हो। ल बुझिहाल्छु। ल ठिक छ है। ल यस्तो छ है, ल बुझिहाल, एकदम सही छ र। अब यसमा पनि त्यही हो, फर के को लागि काम गरौँ न, फर डोमेन को लागि काम गरौँ, एक्स हो डोमेन है। अब एक्स मा के हाल्नु भएन भने त यो पनि त इन्डिटर्मिनेट फर्म जस्तै छ कि एक्स मा तिमीले के हाल्न पाउँदैनौ भने त ल 1 हाल्न पाउँदैनौ, के हुन्छ फेरि यो 0 0 आइहाल्छ र। यसको मतलब तिमीले के बुझ्यौ न कि इफ x = 1 देन के हुन्छ मतलब y बिकम्स तिम्रो के हुन्छ 0/0, अथवा यो के हो भन्दा इन्डिटर्मिनेट यो हो र। ठिक छ। और अब के हुन्छ भन्दा त ल और के हुन्छ भने त्यसले के हुनु पर्यो भन्दा ल x = 1 देयरफोर लेख्नु हुन्छ है। अब हाम्रो डोमेन के हुनु भन्दा ल डोमेन अथवा तिम्रो x लेख्ने भयो, देयरफोर डोमेन के हुनु पर्यो भन्दा ल रियल नम्बर r रियल नम्बर माइनस तिम्रो 1 हेर कि 1 हुन पाउँदैन, 1 बाहेक जे पनि त हाल्न सक्छौ हेर। ठिक छ है, 1 हुन के भन्छ पाउँदैन, अरु पाइन्छ। ठिक छ है, भेरी गुड हेर। अब यसमा समस्या यही हो, यो त अहिले पनि गरे आउनु एकदम हो हेर, तर समस्या के छ रेन्जमा थोरै बुद्धि लाउनु पर्छ र। अब फर रेन्ज अब तिमीलाई यो भन्देऊ कि मोडुलसको काम के हो भन्दा एनी हाउ पोजिटिभ बनाऊ, अथवा पाचक जस्तो हेर कि जे आउँछ मजाले पछाउँछ, यसले के गर्छ भने जे आउँछ पोजिटिभ बनाउँछ। कि मोडुलसको कामै के हो भने जे आयो पोजिटिभ बनायो, हो नि त, बुझिहाल्छौ हेर। ल अब यसलाई काम गर्दै हेर कि इफ यहाँ y के छ मतलब यो x - 1/x - 1 यस्तो छ हेर। अब यसलाई म मोडुलस हटाएँ भने यसलाई म यसरी लेख्छु हेर, और अब y भने के हुन्छ भने यसरी x - 1/x - 1 यो ब्र्याकेट हो। अब यो और y के पनि हुन्छ भन्दा -x - 1/x - 1 हेर, यो दुईटामा एउटा हुने हो के भन्दा ल। जस्तै एक्जाम्पल हेर, जस्तै ध्यान दिनु हेर, जस्तै मोडुलस x छ भने यो भने के हुन्छ भन्दा कि x नै हुन्छ कति बेला भन्दा x पोजिटिभ भएमा, र -x हुन्छ कति बेला भन्दा ल x तिम्रो नेगेटिभ भएमा हेर। यहाँ -v लेखौँला, यहाँ नेगेटिभ भएमा हेर। बुझेको कुरा के हो कि मोडुलस x भने के हो भने x अथवा -x कति बेला भने जस्तै 2 छ भने +2 हुन्छ, तर -2 भए के हुन्छ न -2 अर्थात् पोजिटिभ 2 हुन्छ। त्यही भएर पोजिटिभ भए x नै हुन्छ, नेगेटिभ भए -x हुन्छ। त्यस्तै यहाँ हेर त, अब यहाँ हाम्रो मोडुलस भित्र के छ भन्दा ल x - 1 हेर। यसको मतलब तिमीले के बुझ्यौ भने कि पोजिटिभ भए x - 1 जस्ता तस्तै हुन्छ, तर नेगेटिभ भएमा अझै माथि नेगेटिभ हाल्दिने हेर बाहिरपट्टि, अझै नेगेटिभ थप्ने अनि पोजिटिभ बनाउने हेर। ठिक छ है। यो कति बेला हो त, यो कति बेला हुन्छ भने इफ x - 1 इज पोजिटिभ हेर, अथवा ल यस्तो गर्नु लाग्यो। ठिक छ। अब यो कति बेला हुन्छ ल इफ x - 1 इज नेगेटिभ हेर, नेगेटिभ हो कि यहाँ माइनस आउँछ हेर। ठिक छ है, बुझ्नु मजाले, गुड हेर। यो दुईटा फर्म हुन्छ। अब यसबाट तिम्रो दुईटा एन्सर आउन सक्ने भयो हेर त, साह्रै सिम्पल छ, ध्यान दिएर हेर। यसमा अलिक बुद्धि लाउनु पर्छ, यसमा एकदम ध्यान दिनु, फेरि बर्बाद हुन्छ फेरि। जस्तै यहाँ हेर, अब यसमा हुन्छ के भन्छ और y इक्वल टु के आयो त्यसले, अब यो दुईटा काटेर 1 आउँछ र, यो दुईटा काटा 1 निकाल, और के आउँछ यो दुईटा काटेर -1 आउँछ हेर। मान्छे यो के पनि आउन सक्छ त -1 पनि आउन सक्छ र, अरु त केही पनि आउन र। अब ध्यान देऊ कि मोडुलस x - 1/x - 1 गर्छौ भने 1 र -1 बाहेक केही पनि आउन र, तर रेन्जमा जे पनि हाल्न मिल्छ र। के अरे डोमेनमा डोमेनमा जे पनि हाल्न मिल्छ र, किनभने कि डोमेनमा त जे पनि हाल्न सक्छौ, 1 बाहेक 2 हाल, 3 हाल, 4 हाल, 5 हाल, जे पनि हाल, तर एन्सर तिम्रो 1 र -1 बाहेक केही पनि आउँदैन। ट्राई गर्न सक्छौ, हाल न यहाँ 3 - 1/3 - 1 1 नै -3 - 1 बाइ के अरे यो यस्तो गर्न तिमी के अरे यो 2 - 1 र 2 - 1 त्यही भयो र। अब 0 हालेर 0 - 1 के हुन्छ +1 हुन्छ। अब +1 हुन्छ हेर, अनि 0 - 1 -1 भयो भनेपछि टोटल तिम्रो -1 हुने भयो। ठिक छ। अनि -3 हाल, -3 - 1 कति हुन्छ भने -4, -3 - 1 -4 +4 - 4 फेरि -1 हेर। भनेपछि 1 र -1 बाहेक त जे गरे पनि के पनि आउन र। बुझ्यौ है। यसलाई तिमी अब यसरी लेख्छौ र कि कर्ली ब्र्याकेटमा चाहिँ लेखिन्छ। ध्यान देऊ, यो र यो फरक छ। यसले के भन्छ -1 र +1 सहित भित्रको जम्मै नम्बर हेर, 0 0 सबै हेर। यसले के भन्छ 1 र -1 मात्रै, अरु केही पनि हैन र, दुईटा नम्बर मात्रै। यसमा त इन्फाइनाइट नम्बर हुन्छ नि, यहाँ -1 र +1 भित्रको सबै फ्र्याक्सनहरु,
तर यसमा के हुन्छ भने तिमीले -1 लाई फर्स्टमा लेख्ने हुन्छ, यो त तिम्रो उ त हो नि, यो त सेटमा हो र जुन निजे जतालाई लेखे पनि हुन्छ, यो अर्डर पेयर हैन यो। ल यसरी लेख्दा हुन्छ चट्ट कि दुईटा एलिमेन्ट मात्रै, जबकि हेर डोमेन तिम्रो यति धेरै छ नि, इन्फाइनाइट नम्बर, जस्ट एउटा 1 मात्रै गायब हो, तर रेन्जमा जाबो दुईटा मात्रै एन्सर छ र। यसको मतलब के बुझ्यो त यो त एकदमै नै के हो त ल मेनी टु 1 भयो। आधी डोमेन तिम्रो 1 तिर, आधी डोमेन तिम्रो -1 तिर हेर, अरु उपाय छैन। रेन्ज त धेरै नै सानो आयो यसमा है। ल भेरी मच क्लियर छ नि हैन, यसमा ध्यान देऊ, ब्र्याकेटमा ध्यान देऊ, कर्ली हो यो, सेट हो यो, ठीक छ है। ल इन्टरभल हैन, ध्यान देऊ। ल अब यो हुने बित्तिकै अब यसपछिको त मैले लेखिदिनु नपर्ला र, सेमै छ नि त। ल यसमा के फरक पर्छ र है, केही छैन र यो पनि त्यही 1 र -1 नै आउँछ। हेरिएर नपत्याए ल, नपत्याएर हैन त। ल एकछिन हेर्देऊ ल कि 2 - x यो के छ त्यसपछि x - 2 यस्तो फंक्सन आएछ र। ल फर डोमेन गर, फर डोमेनको लागि काम गर्दिउ र हो। डोमेनको लागि काम गर्दा के हुन्छ वहाँ त ल कि यसमा के हुन्छ भने x2 हुनुहुन्न, इफ x = 2 y के आउँछ त ल, यो त 0/0 आउँछ, यो इन्डिटर्मिनेट हैन त, इन्डिटर्मिनेट हो र, इन्डिटर्मिनेट भइहाल्यो, ठीक छ। त्यसबाट के हुनुपर्छ त्यसपछि x तिम्रो के हुनु भएन, 2 हुनु भएन। अब हाम्रो डोमेन के आउँछ त ल, टोटल रियल नम्बर माइनस के हो त ल 2 मात्रै, 2 बाहेक जम्मै हाल्न पाउँछौ, ठीक छ है। आर हाम्रो के हो भने रियल नम्बर हो। कुनै बुकमा तिमीले यसरी पनि लेखा देख्ला हो रियल नम्बरलाई, सेम हो, यो दुईटा फुटा राखे पनि त्यही हो, ठीक छ। हामी हायर लेभलमा यसरी पनि लेख्छौँ है, त्यही भएर यो आर र यो आर कुरो उयो हुन्छ अहिले है, अहिलेलाई चाहिँ हुन्छ है। यस्तो के ठुलो क्लासमा चाहिँ आर रिलेसन बुझिन्छ के, अनि रिलेसन र रियल नम्बरलाई झुक्केला भनेर हामी यसरी रियल नम्बर गर्छौँ ठुलो क्लासमा। त्यही भएर तिमीले कुनै बुकतिर यस्तो भेटायो भने थापै राख्नु रियल नम्बरै हो यो है। ल अब यसपछि रेन्जको लागि काम गर्नु, फर रेन्ज हेर। अब रेन्जमा ध्यान देऊ, डोमेन त हाम्रो x थियो, रेन्ज हाम्रो y थियो र। अब यो डिफाइन गर्नु हामी, y के छ मतलब मोडुलस 2 - x बाइ के छ मतलब x - 2 र, ठीक छ। अब यसलाई डिफाइन गर्दै हो र, और यसको दुईटा डेफिनेसन लेखाएर के हुन्छ, यो 2 - x यो ब्र्याकेट हो, यो मोडुलस हैन, यो कति बेला हो त यो 2 - x कति के भयो भने पोजिटिभ भयो भने, अनि कति अर्को के हुन सक्छ और, अथवा यो के पनि हुन सक्छ मतलब माइनस राखेर 2 - x ब्र्याकेट है, यो स्मल ब्र्याकेट हो, यो कति बेला भन यो 2 - x नेगेटिभ भएको बेलामा। यसमा के हुन्छ मतलब यो 2 - x के भन्छ त यो पोजिटिभ भएको बेला, यो कति बेला हुन्छ त 2 - x के भन्छ त यो नेगेटिभ भएको बेला, ठीक छ है। ल यो नेगेटिभ भएको बेलामा माइनस बगेछ र मेरो, ल बुझ्छौ है। ल ठीक छ नि, यसरी पोजिटिभ र नेगेटिभमा फरक आउँछ र। अब आफै तिमी ध्यान देऊ, यसमा तिमी -1 तान्न काट, यो चाहिँ -1 आउँछ अनि यो चाहिँ +1 आउँछ। अघि हाम्रो उल्टामा थियो, यहाँबाट +1 यहाँ -1 आएको थियो। अब के हुन्छ, पोजिटिभ वालाबाट तिम्रो -1 नेगेटिभ वालाबाट +1 आइरहेछ र। और तिम्रो त्यसै y के हुने भयो, यता लेख्दिनु है म अब। और अब y के हुन्छ मतलब यो फर्स्टबाट के आउँछ भन्दा यहाँ त -1 आइरहेछ, -1 आउन सक्छ, कमा यसमा के आउन सक्छ त +1 आउन सक्छ, ठीक छ। कर्ली ब्र्याकेट हो, कर्ली ब्र्याकेट भएपछि इन्टरभल जसरी तिमीले स्ट्रिक्टली लेख्नुपर्छ भन्ने छैन, यताउति गर्न सक्छौ र। जस्ट दुईटा मात्रै एलिमेन्ट, रेन्जमा दुईटा मात्रै, डोमेनमा इन्फाइनाइट। ध्यान दिएर बुझ्यो, रेन्ज त धेरै नै कम आएछ डोमेन भन्दाखेरि, मेनी टु 1 फंक्सन, ठीक छ है। त्यही तिमीले आउन सक्छ कि यो मेनी टु 1 फंक्सन हो है, ध्यान देऊ, आउन सक्छ र यो कि तिमीलाई यो एक्जामहरुमा आउन सक्छ र यो चेक गर्ने कस्तो हो यो फंक्सन, मेनी टु 1 हो र यो बाइसेक्टिभ होइन र, ठीक छ। यो बाइसेक्टिभ हुन्न र, बुझ्यो है। यसरी हाम्रो के पनि सक्यो भने त मोडुलस वाला फंक्सन पनि सक्यो र। इन्डिटर्मिनेट त बुझिहाल्यो, धेरै सिम्पल छ, ठीक छ। अनि मोडुलस वाला फंक्सन पनि यस्तै हो, धेरै सिम्पल छ। यति बुझ्नु कि यसमा रेन्ज धेरै नै सानो आउँछ र, बुझ्छ है। ल यति भने तिम्रो के भयो त 5 र 6 पनि हाम्रो सकिन हाल्यो र। अब हामी केमा छौं त, अब 5 6 सरी 6 7 पनि सकिन हाल्यो। अब हाम्रो के बाँकी छ भने 8 मात्रै बाँकी छ र म 8 चाहिँ के को लागि गर्ने हो भने कर्भ स्केचिङको लागि हो। यो टपिक पनि हो, त्यो टपिक पनि हो, कम्बाइन गरेर थियो, ठीक छ है। यति बुझ्यो के तिमी कि योबाट कर्भ स्केचिङ रिलेटेड छ र कर्भ स्केचिङ फेरि एरिया अन्डर कर्भसँग एकदमै रिलेटेड छ र है। तर सायद यसपछि म अब तिम्रो कर्भ स्केचिङमा जान्छु र, किनभने मस्ट डिमान्डेड टपिक हो त्यो कर्भ स्केचिङ भन्न आछ मेरो स्टुडेन्टहरु। म खतरा हान्छु त्यसलाई, त्यसमा पनि यस्तै 6 7 फर्मेट लेखाएर म तडा हानिदिन्छु त्यसलाई पनि, खतरा आएर है। ल राम्ररी पढौ, ठीक छ। मेक योर डे प्रोडक्टिभ। र मलाई केही सपोर्ट गर्दै गएर, सपोर्ट कसरी गर्ने हो त कि सबैमा सेयर गराएर, ठीक छ। र आफू पनि राम्रो पढ्देऊ है त। ल मेरो लागि सपोर्ट त्यही भइहाल्छ। ल गुड बाई।